नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीतिक रूपमा देशमा सङ्कट देखा परेको छ। केवल राजनीतिक रूपमा मात्र होइन, स्वास्थ्यको दृष्टिकोणले पनि उत्तिकै ठुलो सङ्कट देखा परिरहेको छ। गत साल जस्तै यो साल पनि कोरोना भाइरसको सङ्क्रमणले अप्ठ्यारो पार्ने हो कि भन्ने सङ्केतहरू देखा पर्न थालेको छ। किनभने छिमेकी मुलुक भारतमा नै कोरोना भाइरसको दोस्रो लहर देखा पर्न थालिसकेको छ। एकै दिनमा झन्डै 50,000 मानिसहरू सङ्क्रमित भएको खबर भारतबाट आइरहेको छ। असर नेपालमा कस्तो पर्छ भन्ने कुरा गत वर्षभरि हामीले भोगिसकेका छौँ। अहिले पनि सिमानाहरू पूर्ण रूपमा खुल्ला भएका छैनन्। त्यसै कारणले गर्दा यस्तो जटिल अवस्थामा स्वास्थ्य सम्बन्धी सावधानी कसरी अपनाउने, जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने पर्ने बेलामा राजनीतिक सङ्कट थपिएको छ र यो घटेको छैन, झन् चुलिएको छ। यो कम भएको छैन, झन् गहिरिँदै गइरहेको छ। कोरोनाको सङ्कट एकातर्फ छ, आर्थिक सङ्कट चुलिएर आइरहेको छ र यही बिचमा राजनीतिक सङ्कट पनि थपिएपछि एकातर्फ खाडल र अर्कोतर्फ भिर, यस्तो खालको अवस्थामा नेपाल परेको छ। यसलाई र यो सङ्कटलाई टार्ने राजनीतिक नेतृत्वले नै हो। तर राजनीतिक नेतृत्व नै नयाँ गठबन्धन निर्माण गर्ने र पुरानो सरकारलाई गिराउने यो खेलमा लागिसकेपछि अब सङ्कट झन् महासङ्कट भएर उदय भएको छ र यो महासङ्कट केन्द्रीय सरकारमा मात्र होइन, प्रदेश सरकारहरूमा पनि केन्द्रित हुन थालेको छ, जसले गर्दा नेपालको राजनीतिक सङ्कट चुलिदो अवस्थामा पुगेको छ। यो चुलिँदै गएको राजनीतिक सङ्कटलाई कसले न्यूनीकरण गर्ने, अभिभावकीय भूमिका कसले निर्वाह गर्ने, अहिलेको सङ्कटबाट बाहिर निस्कने कसरी, यो ठुलो प्रश्न बनेको छ। र यो ठुलो प्रश्न बनिरहँदाखेरि यसका विकल्पहरू के हुन सक्दछन्, यसका समाधानहरू के हुन सक्दछन् भनेर बिस्तारै बहसहरू हुन थालेको छ। तर यो बहस एकातर्फ छ र यो टुङ्गोमा पुगेको छैन। यो बहस टुङ्गोमै नपुग्दाखेरि नै स्वास्थ्य सम्बन्धी सङ्कटले फेरि च्यापेर आउन थालेको छ र यही सङ्कटको बिचमा नै स्वास्थ्य मन्त्रालयले फेरि सावधानी अपनाउनु र सभा, सम्मेलन, जुलुस, धरना जस्ता भिडभाड हुने कामहरू नगर्नु भनेर आग्रहयुक्त निर्देशन उसले दिएको छ र मातहतका निकायहरूलाई गर्नुपर्ने काम यस्ता छन् भनेर उसले सुझाव, निर्देशन, मार्गनिर्देश पनि गरिसकेको छ। राजनीतिक सङ्कट र स्वास्थ्य सङ्कट, हामी कतातर्फ जानेछौँ? यी दुई सङ्कटहरूलाई चिरेर अथवा यी दुई सङ्कटका पहाडले हामीलाई किच्नेछ। आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। सुरुवातमा चाहिँ स्वास्थ्य मन्त्रालयले फेरि विज्ञप्ति निकालेको छ कि सावधान रहनु, भिडभाडमा जाँदा मास्कको प्रयोग गर्नु, साबुन पानीले हात धुनु, सभा, सम्मेलन, जुलुस, धरना, भिडभाड हुने काम नगर्नु भनेर उसले यस्तो किन भन्यो त? हामी त्यो कुरा यहाँ सुरुवातमा प्रस्तुत गर्दैछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विषय कोभिड-19 को व्यवस्थापन सम्बन्धमा उपरोक्त सम्बन्धमा हाल मित्र राष्ट्र भारतका विभिन्न प्रान्तहरूमा कोभिड-19 को संक्रमण बढिरहेको र हाम्रो देशमा पनि सोको जोखिम बढ्ने सम्भावना रहेको हुँदा देह बमोजिम गर्न गराउनु हुन अनुरोध छ। सबै प्रवेश बिन्दुका हेल्थ डेस्कहरूमा ज्वरो आएका यात्रुहरूको मलेरिया ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी तथा सम्भव भएसम्म कोभिड-19 को एन्टिजेन टेस्टको व्यवस्था मिलाउनु हुन, साथै टेस्टको रिपोर्ट पोजिटिभ आएकाहरूको उपचार व्यवस्थापन स्वास्थ्य संस्था वा अस्पतालसँग समन्वय गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयहरूको मलेरिया तथा कोभिड-19 को व्यवस्थापन सम्बन्धी निर्देशिकाहरू बमोजिम गर्नुहुन।
यस कार्यको लागि स्थानीय निकाय, अस्पताल, स्वास्थ्य संस्था तथा प्रयोगशालाहरूले आवश्यक सहयोग, समन्वय र सहकार्य गर्नुहुन, क्वारेन्टिन आदेश 2077 बमोजिम व्यवस्था लागू गर्नुहुन, रोगको निगरानीलाई चुस्त बनाउनुहुन, केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङलाई बढुवा दिनुहुन, आवश्यक PCR तथा एन्टिजेन टेस्टको सुनिश्चित गर्नुहुन, सबै अस्पताल र स्वास्थ्य संस्थाहरू महामारी व्यवस्थापनको लागि आवश्यक तयारी अवस्थामा रहनुहुन, आफ्नो पालिकाहरूमा संक्रमणको उच्च जोखिम क्षेत्र हटस्पट पहिचान गरी समुदाय स्तरमा कोभिड-19 को गरिने एन्टिजेन परीक्षण प्रक्रिया सम्बन्धी प्रोटोकल बमोजिम गर्नुहुन, सबै निकायहरूले जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गराउनका लागि आवश्यक पहल तथा प्रचार प्रसार गरिदिनुहुन। डाक्टर जागेश्वर गौतम, महाशाखा प्रमुख। यसरी स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेको छ। उसले आम मानिसहरूलाई एउटा सचेत रहनको लागि सुझाव दिएको छ। यो निर्देशन भनेर बुझ्दा पनि फरक पर्दैन र अब फेरि सङ्कटले हामी घेरिन थालिसकेका छौँ भन्ने कुराको एउटा सानो सङ्केत पनि हो। स्वास्थ्य सम्बन्धी यो सङ्केत त्यति बेला आएको छ जति बेला अर्थात् 1 वर्ष अगाडि ठिक चैतको 11 गते यो देशमा पूर्ण रूपमा लकडाउन भएको थियो र त्यसैको अर्थात् अर्को साल अर्थात् चैतको 8 गते त्यसै गरी सरकारले विज्ञप्ति जारी गरेको छ। 9 गते हामी चर्चा गरिरहेका छौँ। अर्थात् गत साल यस्तै अवस्थामा, यही बेलामा, यही दिनमा यस्तै चर्चा भएको थियो। अहिले फेरि त्यसै गरी 1 वर्षपछि त्यही चर्चा हुन थालेको छ। यो वर्ष पनि कोभिडले असर गर्ने सङ्केत देखा परेको छ। नेपालमा यसको भ्याक्सिनहरू लगाउन थालिएको छ, तर खरिद गरेर ल्याएको भ्याक्सिन आइ नपुगेको, अनुदानमा आउने भ्याक्सिनहरू ल्याउनको लागि सरकारले तदारुकता नदेखाएको जस्ता कारणहरूले गर्दा पहिलो चरणको खोप लगाएका मानिसहरूले दोस्रो चरणको खोप लगाउनको लागि कठिनाई झेल्नु परिरहेको छ। यस्तो अवस्थामा फेरि सङ्कुचित हुनुपर्ने अवस्था आउन थालेको छ। सङ्केतहरू त्यस्तो खालको देखिन थालिसकेको छ। यो बेलामा राजनीतिक सङ्कट चुलिएको छ। राजनीतिक सङ्कटलाई निकास दिनको लागि अहिले नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। प्रमुख प्रतिपक्ष पनि हो यो र अनुभवी राजनीतिक कर्मीहरू भएको पार्टी पनि हो त्यो। तर दुवै कुराको अनुभवको उसले उपयोगिता देखाउन सकिरहेको छैन र ऊ मौन बसेको छ, शान्त बसेको छ। नेताहरूका थरीथरीका भनाइहरू त सार्वजनिक भएका छन्, तर औपचारिक रूपमा काङ्ग्रेसले केही भनेको छैन यो सङ्कटलाई कसरी दूर गर्ने भनेर। बल्ल तल्ल ऊ सङ्कट समाधानको लागि, आफ्नै आन्तरिक कुराहरूलाई व्यवस्थापनका लागि बल्ल सानोतिनो छलफल प्रारम्भ गरेको छ र त्यसबाट सङ्कटलाई कसरी दूर गर्ने उसले देखेको बाटो के हो, उसको दृष्टिकोण के हो, हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अब नेपाली काङ्ग्रेसले वैकल्पिक सरकार दिने यदि आवश्यकता पर्यो भने वैकल्पिक सरकार दिन्छौँ भनेकै छ, अथवा अर्को सरकार हामी दिन्छौँ, सरकारको नेतृत्व गर्छौँ भनेकै छ। तर अझै परिस्थिति सुनिश्चित र परिपक्व भइसकेको छैन भन्ने मलाई लागेको छ। जुन दिन परिस्थिति सुनिश्चित हुन्छ, अवस्था परिपक्व हुन्छ, काङ्ग्रेस जस्तो पार्टीले सुनिश्चित भइसकेपछि अगाडि बढ्नुपर्छ र परिपक्व परिस्थिति भइसकेपछि परिपक्व निर्णय गर्नुपर्छ भन्ने लाग्छ। सरकारलाई नेतृत्व दिने कुरामा हामी तयारै छौँ, तर परिस्थिति सुनिश्चित पनि हुनुपर्छ, अवस्था परिपक्व पनि हुनुपर्छ। एकातर्फ स्वास्थ्य सङ्कट,
अर्कोतर्फ राजनीतिक सङ्कट, दुवै सङ्कटबाट हामीले मुक्ति पाएका छैनौँ। विश्वले नै अहिले कोरोनाको सङ्क्रमणको सामना गर्नु परिरहेको छ र राजनीतिक सङ्कट नेपालमा र नेपाल जस्तै अन्य थुप्रै मुलुकहरूमा पनि देखा परेका छन्। हाम्रो सङ्कट चाहिँ साह्रै लामो भएर गएको छ र गइरहेको छ। यो सङ्कटले ठुलो दल फुटाइसकेको छ, त्यसपछिको ठुलो दलमा ठुलो विग्रह देखा परिसकेको छ। यो समस्या अब गहिरेर जाँदाखेरि यसले कति असर पर्छ, कुन गहिराइसम्म पुग्छ, कति ठुलो क्षेत्रफललाई ओगटेर तरङ्ग ल्याउँछ, अहिलेको मूल चासो यही बनेको छ। त्यो सङ्कटतर्फ पुग्दा एउटा कम्युनिस्ट पार्टीले आफ्नो पार्टीभित्र फैलिएको तरङ्गलाई, आफ्नो पार्टीभित्र चलायमान भएको अन्तर्कलहलाई उसले किन निस्तेज गर्न सकेको छैन, उसले किन नियन्त्रण गर्न सकेको छैन, उसले किन यो सङ्कट गहिरिँदै जाँदा हामीलाई निकै ठुलो अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा चिसो मनले सोचेर यसतर्फ किन उपायहरू अपनाइरहेको छैन। हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। एकसाथ स्वास्थ्य सङ्कट, राजनीतिक सङ्कट दुवै देखा परेको छ। गत सालकै जस्तै समस्या यसपटक पनि देखिएको छ। नेकपा एमालेमा देखिएको र चुलिँदै गइरहेको सङ्कटको निदान के हो? मानिसहरूले खोजिरहेको उत्तर यति नै रहेको छ। तर त्यहाँ उत्तर फेला परेको छैन। बरु सोमबारकै कुरा गर्ने हो भनेदेखि नेकपा एमालेको हेडक्वार्टरले असन्तुष्ट पक्षका नेताहरूको घर घरमा पुगेर 4 जना नेताहरूलाई स्पष्टीकरण सोधेको छ। जसले ती पत्रहरू बुझ्न मानेका छैनन् उनीहरूको कसैको लेटर बक्समा छाडेर आइएको छ, कसैलाई जबरजस्ती थमाइएको छ। माधव कुमार नेपालदेखि भीमरावसम्मको यही अवस्था रहेको छ। कसैको मोबाइलको फोन स्विच अफ छ जसले गर्दा सम्पर्क हुन सकेको छैन। तर महासचिव ईश्वर पोखरेलले 3 दिनभित्र स्पष्टीकरण दिनु भनेर निर्देशनात्मक आदेशसहितको पत्र घर घरमा पठाइदिएका छन्। घर घरमा पुगेको यो पत्र अथवा भन्नु यसलाई लेटर बम भनेर पनि कसैले भनिरहेका छन्। यो लेटर बमको धमाका कस्तो हुनेछ, यसको असर अर्थात् क्षति कति हुनेछ, यो आफैमा चासोको विषय बनिरहेको छ। र यो चासोकै बिचमा एकजना वरिष्ठ नेताको प्रतिक्रिया आएको छ, हामी यस्ता लेटर बमबाट डराउँदैन भनेर। केपी ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक नेपालमा, खास गरिकन राजधानीमा चाहिँ विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो, त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने यस्ता कुराहरू गर्न थाल्नुभयो।
र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्। जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन, पार्टीले मान्न सक्ने कुरा हुँदैन। म अनिवार्य रूपमा कुनै न कुनै रूपमा उत्पादनमा जोडिनेछु। सरकारलाई कर तिर्नेछु। संघ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। जनताको बहुदलीय जनवाद जिन्दाबाद। भन्न त यस्तो लेटर बमबाट नडराउने कुरा गरिरहेका छन् नेताहरू, तर नेकपा एमालेमा चुलिएको यो सङ्कट झन्झन गहिरिँदै गइरहेको छ र गहिरिँदै गइरहेको यो सङ्कट कहाँ पुगेर टुङ्गिन्छ भन्ने कुरा यसै भन्ने अवस्था रहेको छैन। पुसको 5 गतेभन्दा अगाडि तत्कालीन नेकपामा जुन प्रकृतिको विवाद देखा परेको थियो र त्यसले विभाजनबाटै विश्राम लिएको थियो, त्यस्तै प्रकारको विवाद अहिले नेकपा एमालेमा देखिएको छ र यो विवाद जसरी नेकपा विभाजन भएर टुङ्गिएको थियो, नेकपा एमालेमा पनि त्यस्तै होला प्रश्न मानिसहरू गरिरहेका छन्। र यो विवाद त्यस्तो भएन भनेदेखि कसरी मिल्छ होला त अर्को एङ्गलबाट पनि सोच्ने काम जारी नै रहेको छ। यही बिचमा सरकारमाथि सङ्कट देखा परेको छ, तर भर्खर छुटिएको नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। त्यसकारणले सरकार अहिलेसम्म सुरक्षित देखिएको पनि छ। यस्तो असुरक्षित अवस्थामा भएको सुरक्षाको कति महत्त्व रहन्छ, यसले कति दीर्घपन ल्याउन सक्छ, यो आफैमा एउटा प्रश्न बनेको छ। तर धर्मराएको छ सरकार, चलेको छ सरकार, काम गर्न सकेको छैन सरकार, सरकार छैन सरकार। यस्तो खालको अवस्थामा अहिले केपी ओलीको सरकार चलिरहेको छ। तर त्यही सरकारका एकजना मन्त्री चाहिँ यो जतिको राष्ट्रवादी, यो जतिको ऊर्जावान र यसले जतिको काम अरू कसैले गर्न सकेका छैनन्। त्यसैले हिजो को थियो, कहाँ थियो, यो कुरा छाड्दिउँ। आजको अवस्थामा यो सरकार महत्त्वपूर्ण सरकार हो भनेर यसको निकै ठुलो प्रशंसा, आत्मप्रशंसा, आफूले आफ्नै पिठ्यौमा थाप मार्ने काम गरिरहेका छन्। त्यो कुरा किन कसरी गरे त त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। राज्य व्यवस्था भन्नुहोस्, नेतृत्व गर्ने निर्दयी क्षेत्र पनि चाहियो, सरकार पनि चाहियो। हामी त्यसको लडाइँमा पनि छौँ। हिजो हामीहरू
राजनीतिक व्यवस्था उल्टाउनको लागिरहेका छौँ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेछौँ। हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाइँ अलि चलिरहेछ, तर यो लडाइँ लड्न नपर्ने हो यति बेला। तर पनि हिजोको लडाइँको क्षेत्रबाट आएका ती अवशेषहरू, ती धङधङीहरू अहिले पनि देखा पर्छ। केही समय रहन्छन् अझै, यसलाई अन्यथा ठान्नु। जो राजनीतिक क्षेत्रमा जो समस्या देखा परिरहेको छ नि, अन्तर्गत देखा परिरहेको छ, हिजोको धङधङी, त्यो हिजोको धङधङी अहिले पनि राजनीतिक क्षेत्रमा देखा परिरहेको छ, त्यसको बहस भइरहेछ। त्यो पनि हामीले छुट्याउन तयार हुनुपर्ने छ। हिजो हामी को कहाँ थियौँ छोडिदिनुहोस्, आज के सही हो त्यो महत्त्वपूर्ण कुरा। सही त्यो कुन शक्तिले, कुन पार्टीले, कुन नेतृत्वले आज यो देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ, त्यसको लागि शान्ति र स्थिरता कसले ल्याउन सक्छ? त्यसको लागि राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ? त्यसको राष्ट्रियता, राष्ट्रिय अखण्डताको विषयमा डरसँग उभिन सक्ने, निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहिएको छ। अरूको गुलाम भएर, अर्को कठपुतली भएर हुँदैन, त्यस्तो नेतृत्व चाहिएको छ। अनि स्वाभाविक रूपमा विकास र समृद्धिको नेतृत्व गर्ने, चाहे पूर्वाधार विकास, चाहे आर्थिक विकास होस्, चाहे सामाजिक सेवा सुरक्षाको क्षेत्र होस्, चाहे शान्ति र स्थिरताको क्षेत्र होस्, त्यसको रक्षा र नेतृत्व गर्ने हैसियत राख्ने आज पार्टी र नेतृत्व पनि चाहिएको छ। त्यसको पनि बहस चलिरहेको छ। हामीले अब गर्नुपर्ने काम के हो भने सङ्गठित रूपमा, सामूहिक रूपमा सहकारी हुँदै ठुल्ठुला कम्पनी खोल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। कर्मश अब हामी त्यताबाट जानुपर्ने छ। त्यस कारणले कृषिमा व्यक्तिवादी, टुक्रे, खुद्रे र निर्वाहमुखी चिन्तनबाट माथि उठेर कृषिमा वैज्ञानिकरण, कृषिमा आधुनिकीकरण र कृषिमा व्यवसायीकरण त्यो ल्याउनु पर्यो। तब मात्रै हामी यो गर्न सक्छौँ। हामी एउटा धेरै भाग्यमानी पनि छौँ। हामीसित यस्तो जनशक्ति छ, यस्तो खारिएको जनशक्ति छ, सक्षम जनशक्ति छ। त्यो जनशक्ति त सक्षम छ, हाम्रो भूगोलको कारणले पनि होला, उकालो ओह्रालो सबै हिँडडुल दौडधुप गर्ने कारणले पनि होला, त्यो भूगोल कारण। अर्को कुरा के छ भन्नुहुन्छ भने हावाबारे पनि त्यत्तिकै हाम्रो अनुकूलता छ, उर्वर भूमि छ र सँगसँगै हामीलाई जरुरी के छ भनेदेखि दक्ष जनशक्तिको आवश्यकता छ। सरकारको अवस्था कमजोर बनिराखेको छ। एक हिसाबले भन्दा सरकार छ, अर्को हिसाबले भन्दा सरकार छैन भन्दा पनि फरक पर्दैन। जुन सरकारले परिणाम दिन सक्दैन त्यो सरकार छ भन्नुको अर्थ छैन। जुन सरकार छ तर चलेको छैन भनेदेखि त्यो सरकार छ भनेर खुसी हुनुको पनि अर्थ छैन। त्यस अर्थमा भन्ने हो भनेदेखि पुस 5 देखि यता सरकार छैन भन्दा पनि फरक पर्दैन। त्यस कारणले पनि फरक पर्दैन कि त्यहाँ बेरोजगारी छ, यस कारणले पनि फरक पर्दैन कि यहाँ महँगी बढेको छ, सरकारले नियन्त्रण गर्न सकिरहेको छैन। एक वाक्य, एक शब्द पनि सरकारले यसमा बोल्न सकिरहेको छैन। ऊ यस्तो खालको अप्ठ्यारोमा छ अथवा उसको व्यस्तता अन्यत्रै छ। अर्थात् पार्टीभित्रका असन्तुष्ट पक्षहरू, पार्टीभन्दा बाहिरका असन्तुष्ट पक्षहरू, ती सबलाई व्यवस्थापन गर्दैमा सरकारको समय गइराखेको छ, जसले गर्दाखेरि सरकार छ
तर छैन भन्दा पनि फरक पर्दैन। यस्तो सरकार पनि टिलपिल भएर बसिराखेको छ। यो टिलपिल भएको सरकार आज कि भरे भइराखेको छ, तर यसको अर्को समीकरण पनि बनिराखेको छैन। यसमानेमा भनियो भनेदेखि सरकार यति थिलथिलो भएको छ, राजनीतिक पार्टीहरू यति धेरै उदाङ्गिएका छन् कि अब मानिसहरूको भरोसा कसप्रति, मानिसहरूले आशा कसप्रति गर्ने, यो प्रश्न आफैमा शिथिल बनेर गइसकेको छ। जब प्रश्न यस्तो शिथिल हुन्छ त्यति बेला केवल सरकारको कुनै एउटा पार्टीको मात्रै प्रश्न बन्दैन, प्रश्न व्यवस्थाको बन्छ। त्यस्तो अवस्थामा व्यवस्थामाथि खतरा उत्पन्न हुन सक्छ। यसतर्फ राजनीतिक पार्टीहरूले कति सोचेका छन्, अथवा यसमा पनि फाइदा नाफा घाटाको हिसाब गरेर उनीहरू बसिरहेका त छैनन्, यो प्रश्न पनि उत्तिकै गम्भीर बनेर बसिराखेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।